नमस्कार, शुक्लागण्डक एफएम 97.6 मेगाहर्जको शिक्षा विशेषमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। आज पनि हामी एउटा नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ, विशेष गरी यस यीको नतिजापछि विद्यार्थीहरू विद्यालय छनौट विषय छनौटको सन्दर्भमा जुटिरहेको सन्दर्भ पनि छ। कतिपय अब पूरक परीक्षामा सहभागी हुनको लागि तयारी गरिएको अवस्था पनि छ। आज हामी यिनै विषयको सेरोफेरोमा कुराकानी गर्नको निम्ति सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुल शुक्लागण्डकी नगरपालिका छ भुरुङ्गेका प्रबन्ध निर्देशक एवं सूचना अधिकारी लीलानाथ काफ्ले हामीसँग स्टुडियोमा हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। आउनुहोस्, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद राजन सर। अब लामो समयदेखि यहाँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, होइन? यस्तै एउटा टिम बनेर होइन सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुल सञ्चालन गरिरहेको छ। त्यसमध्ये कक्षा 11 हामी विशेष गरी व्यवस्थापन तर्फको विषयहरू अध्ययन अध्यापन भइरहेको छ। गण्डकी मल्टिपल पनि होइन यहाँहरूकै मातहतमा छ। अलिकति यहीँबाट जाउँ न, कसरी यो जोडिया छ यी दुईवटा विद्यालय होइन क्याम्पस र कक्षा 11-12 अध्ययन गर्ने होइन यो संस्था? सम्भवतः अब यो सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुल चाहिँ यो क्षेत्रमा पुरानो स्कुलको रूपमा चिनिन्छ। 2041 सालमा यो स्थापना भएको थियो अनि स्कुल चलाउने क्रममा चाहिँ त्यहाँको अभिभावकहरूको एक खालको माग अनुसार यो प्लस टू मात्रै होइन यसले व्यवस्थापनमा अब म्यानेजमेन्टमा चाहिँ बिबिएसको प्रोग्राम पनि चलाइदियोस् भन्ने खालको डिमान्ड गार्जेनबाट हामीले पाइसकेपछि 2067 सालबाट हामीले त्यही टिमले गण्डकी मल्टिपल कलेज चाहिँ सञ्चालन गर्दै आइरहेको छ। र अहिले हामीले चाहिँ कक्षा 10 अब स्कुल लेभल भइहाल्यो, 11-12 पनि अहिले स्कुलसँग जोडिन्छ। त्यसमा व्यवस्थापन प्लस अब ब्याचलरमा चाहिँ हामी बिबिएसका प्रोग्रामहरू चलाउँछौँ, खास गरी म्यानेजमेन्टसँग सम्बन्धित। भनेपछि 41 सालमा स्थापना विद्यालयमा अब अरू पनि होइन माथिल्लो तहमा पोखरा या अन्य सहरहरूमा जानुभन्दा यहीँ चाहिँ अध्ययन अध्यापन गराइदिए सहज हुन्थ्यो भन्ने गरियो। अनि त्यही अनुसार अब हामीले गण्डकी मल्टिपल त्यहीँभित्र त्यही उसमा चाहिँ सञ्चालन गरिरहेको छौँ। हामीसँग यद्यपि भवन चाहिँ फरक छ, गण्डकी मल्टिपलको लागि हामीले छुट्टै भवन बनाएका छौँ भने 11-12 चाहिँ हामीले अहिले स्कुलमै सञ्चालन गरिरहेका छौँ। अब यसी 2080 नतिजामा प्रवेश गरौँ होइन, अब किनकि कक्षा 11 भर्ना लिइरहनु भएको छ होइन, अनि यसी मा पढाएर उत्तीर्ण पनि गराउनु भएको छ, कस्तो रह्यो हाम्रो नतिजा चाहिँ? हाम्रो नतिजा अब शुक्लागण्डकीमा यसभन्दा अगाडि नै सार्वजनिक भइसकेका छ। यो पर्सेन्टेजको हिसाबले हामी संस्थागत विद्यालयतर्फ 2 छौँ। हामीसँग 53 विद्यार्थी थिए, त्यसमध्येमा 9 चाहिँ एक विषय 2 रहेको छ, एकजना बाबुको चाहिँ 5 पनि रहेको छ, अनि बाँकीको चाहिँ 1 र 2 छ 8 र बाँकी विद्यार्थीहरू पास उत्रिनु भएका छन् र सम्भवतः उत्रिनु भएका विद्यार्थीहरूको सङ्ख्या चाहिँ राम्रो छ, राम्रै सिपिएस सहित उत्रिनु छन् केही विद्यार्थीहरू। जस्तो मैले हेरेको रेकर्डमा 3.6 माथि चाहिँ 7 छन्, 3.2 माथि चाहिँ हामीसँग 13 विद्यार्थी उत्रिनु छन्, यस्तै 2.8 माथि चाहिँ 18 विद्यार्थीहरू उत्रिनु छन्। यसै गरेर होइन अब यो रिजल्ट चाहिँ ठिकै देखिन्छ अहिले यो वर्षको चाहिँ। हजुर, विगतका पनि हेर्नु पर्ला होइन, विगतमा कस्तो थियौँ हामी अहिले होइन? हाम्रो नर्मल्ली रिजल्ट चाहिँ त्यस्तै छ, अहिलेसम्मको हेऱ्यो भने त्यो खासै उतार चढाव चाहिँ छैन। हामी यस अर्थमा अलिकति फरक छौँ कि विद्यार्थी सङ्ख्यामा पनि हाम्रो त्यस्तो ठुलो फ्लक्चुएसन हुँदैन र रिजल्टमा पनि हाम्रो त्यो फ्लक्चुएसन देखिएको छैन। मैले अब त्यहाँ काम गर्न थालेको पनि करिब करिब निर्देशकै रूपमा 2075 सालदेखि छिरेको छु होइन, त्यो रिजल्टलाई सरस्वती केलाउने हो भने अहिलेसम्म हाम्रो त्यो रिजल्ट चाहिँ यथावत छ। तर अहिले आएर होइन नतिजामा हेर्ने हो भने होइन निजीको संस्थाहरूको होइन शैक्षिक संस्थाहरूको कारणले योगदानले गर्दाखेरि अलिकति शुक्लागण्डकीको पनि होइन अलिकति माथि जान सहयोग पुर्यायो, समग्रमा हेर्ने हो भने देशभरिकै त्यही देखिन्छ होइन। किन अलिकति भनौँ न निजीले चाहिँ साथ दिनुपर्ने अवस्था, यहाँहरू कसरी जुट्नुहुन्छ होइन शिक्षण सिकाइ क्रियाकलापमा होइन अभिभावक विद्यार्थीहरूसँग त्यो व्यवस्थापनको पाटो कस्तो रहन्छ अलिकति भनिदिनुहोस् न राजन सर? अब यसमा सबभन्दा ठुलो कुरो चाहिँ तपाईँको इमान्दार प्रयास नै हो। अब मैले यसभन्दा अगाडि पनि भन्दै आइरहेको छु, जस्तै निजी संस्थामा काम गर्ने साथीहरू त्यही हिसाबले लाग्नुहुन्छ,
जस्तै अब हामीसँगै अहिले उदाहरण लियो भने हामी दुई तिनजना चाहिँ प्रशासकहरू बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म लागिरहेको हुन्छौँ होइन, हरेक पाटोलाई व्यवस्थापन गर्ने, निरीक्षण गर्ने, शिक्षक साथीहरूलाई सल्लाह दिने, सुझाव दिने, अनि कक्षागत कुराहरूलाई अवलोकन गर्ने, विद्यार्थी भाइ बहिनीहरूलाई काउन्सिलिङ गर्ने. अहिले चाहिँ हामी सामान्यतया अब पहिलाको र अहिलेकोमा अलिकति फरक देख्छौँ हामी. त्यो के छ भने सम्भवतः यो क्षेत्रमा पनि अब यो फिजिकल पनिसमेन्टलाई चाहिँ हाम्रो स्कुलमा पनि टोटल्ली हामी बन्द गरेका छौँ. कसैले पनि त्यो कर्पोरल पनिसमेन्टलाई दिन मिल्दैन त्यहाँ. त्यसको लागि चाहिँ के हुन्छ, विद्यार्थीहरूले नमान्ला नि होइन, त्यो एउटा पाटो छ. किनभने त्यो सङ्क्रमण काल जस्तो लाग्छ मलाई चाहिँ होइन, सुरु सुरुमा चाहिँ त्यो विद्यार्थीले नटेर्ने ऊ हुन्छ, तर बिस्तारै त्यो विद्यार्थी चाहिँ काउन्सिलिङको फेजमा जाँदा ऊ चाहिँ मलाई लाग्छ आफ्नो ठाउँमा आएको अथवा आफ्नो कर्तव्यप्रति अलिकति सजग भएको जस्तो मैले फिल गरेको छु. किनभने यो 3-4 वर्षको एक्सर्साइजले त्यो चाहिँ रिजल्ट देखाउँछ. जस्तै अहिले हामीलाई हेऱ्यो भने अब मैले भित्र यसो हेर्दाखेरि होइन, अनुशासनका कुराहरूलाई उल्लङ्घन गर्ने होइन, साह्रै नै नमान्ने एउटा परिपाटी चाहिँ तपाईँको त्यो के अरे यो कोरोना पछि जसको हातमा, विद्यार्थीको हातमा जब मोबाइल पुग्यो होइन, अब सबै विद्यार्थी भनौँ न, जसको पनि भएन, त्यहाँ सानोदेखि ठुलोसम्म मोबाइल पुगिसकेपछि त्यसले चाहिँ एउटा नकारात्मक पाटो चाहिँ हाम्रो समाजमा सिर्जना गरिदिएछ. त्यो के भइदियो भने विद्यार्थीले त्यसलाई सही सदुपयोग नगरेर दुरुपयोग गर्ने ऊ चाहिँ देख्छु म. तैपनि अब सायद यो पनि बिस्तारै विद्यार्थीले बुझ्दै जाला, गार्जियनले बुझ्ला होइन. अब यसमा समग्रमा स्कुल मात्रै जोडिँदैन, हाम्रो समाज जोडिन्छ. जहिले पनि मैले भन्ने गर्छु, अब उसले घरबाट के बोकेर आएछ त्यो नै हामीलाई देखाउने हो होइन. हामीले त मात्र त्यसलाई के हो भने तिमीले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर छाड्दिने मात्रै हो. त्यसो हुँदाखेरि अहिले चाहिँ अब सरस्वती त्यो उसलाई हेर्दा पनि विद्यार्थीहरू सायद कन्भिन्स हुन्छन् जस्तो चाहिँ मलाई लाग्छ. नतिजा चाहिँ भनौँ न, अहिले 81 आएर कमजोर नतिजा आयो होइन, समग्रमा हेर्ने हो भने त्यो के तपाईँले भने जस्तै कोभिड पछिको अवस्था होइन, मोबाइल बढी युज गर्ने, अनि त्यसपछि अभिभावकले विद्यार्थीहरूले पनि त्यति धेरै उत्तीर्ण हुनुपर्छ, पढ्नुपर्छ भन्ने होइन, दबाब नहुनु, शिक्षकको मेहनत पनि कम हुनु, के देख्नुहुन्छ तपाईँले अहिलेको यो नतिजालाई? अब यसलाई यसरी हेरौँ राजनजी, अब यो तपाईँले समग्र एसियाको शिक्षालाई मूल्याङ्कन गर्नुभयो भने हाम्रो यो पहिलादेखि पढ्ने जुन चलन छ नि, त्यो चलन चाहिँ विश्वमै राम्रो थियो. नर्मल्ली मैले धेरै साथीहरूसँग, बौद्धिक क्षेत्रको साथीहरूसँग कुरा गर्दाखेरि पनि के चाहिँ हुन्थ्यो अरे भने, नेपालको विद्यार्थी तपाईँको कुनै एउटा देशमा गयो, ऊ त्यहाँ गइसकेपछि त्यो स्कलरसिपमा गएको छ भने ऊ जहिले पनि अगाडि हुन्थ्यो अरे. किनभने उसलाई पढ्ने बानी बसेको थियो कि, अनि त्यो पढ्ने बानीले गर्दाखेरि ऊ चाहिँ त्यहाँको इन्भाइरोमेन्ट उसले जब पाउँथ्यो, सुलभ खालको अथवा सहज खालको, कम्फर्टेबल खालको एउटा आरामदायी इन्भाइरोमेन्टले उसलाई चाहिँ होइन त्यो उसको स्पिडलाई एकदमै बढाइदिन्थ्यो. तर अहिले बिस्तारै के भयो भने, अब यसमा दुईवटा कुराले जोडिएको छ. पोलिसी, गभर्मेन्ट पोलिसी पक्कै हो त्यो पहिला, किनभने तपाईँको 4 नम्बर उता ल्याएको छ 75मा, यतातिर बाँकी 25 नम्बर ल्याएको छ भने विद्यार्थी पास भएको थियो होइन. त्यसले चाहिँ पक्कै पनि समाजलाई राम्रो गर्दैन मलाई लाग्छ. सरकारले अथवा त्यो निकायमा बस्ने मान्छेले पनि त्यो कुरालाई बुझेर यो गर्नुभयो होला. त अहिलेको परिपाटी चाहिँ मलाई लाग्छ केही हदसम्म ठिक छ. किनभने केही न केही विद्यार्थीलाई मैले पढ्नुपर्छ है, पढिनँ भने म फेल हुन्छु भन्ने खालको कन्सेप्ट चाहिँ डेभलप भएको छ. यद्यपि अब त्यो मात्रै अहिलेको उसले चाहिँ मान्दैन होइन. एउटा मान्छेका विभिन्न आयामहरू हुन्छन्, त्यो आयाममध्येमा शिक्षा चाहिँ एउटा हो भनिन्छ. तर पनि मैले चाहिँ के भन्ने गर्छु विद्यार्थीलाई भने, होइन, सबभन्दा पहिलो चाहिँ त तिम्रो सर्टिफिकेट होला नि, किनभने त्यो औजार हो, त्यसले चाहिँ मान्छेलाई गर्छ भनेपछि अब विद्यार्थीलाई त्यो हिसाबले कन्भिन्स गर्दै जाने. र अहिलेको शिक्षा तपाईँले रिजल्टको कुरा गर्नुभयो भने त्यो रिजल्टको खास कारण पनि त्यही हो. किनभने पहिलाको जुन परिपाटीमा विद्यार्थी पास भएर जान्थ्यो त्यो चाहिँ अब घट्यो होइन. उसले 75मै तपाईँको 35% ल्याउनु पर्ने भयो, त्यो भनेको 26.25 हुन्छ होइन. अब त्यो 26.26 उसले ल्याउनको लागि, 2.5 उसले ल्याउनको लागि उसले चाहिँ लेख्नै पऱ्यो होइन. लेख्ने कुरो त छैन, र यो पढ्ने पढ्नु पर्दैन त्यसै पास भइन्छ भन्ने खालको एउटा कन्सेप्ट डेभलप भइरहेको थियो. यसलाई चाहिँ यसले अलिकति रोके जस्तो, अब अध्ययन गर्नुपर्छ भन्ने कुरो विद्यार्थी पनि पुग्या छ हजुर, त्यो पुग्या छ. यसलाई निरन्तरता दिनुपर्छ भन्ने लाग्छ मलाई. अझै पनि सरकारले अहिले चाहिँ यो जुन यो सबै विद्यार्थीले चान्स इक्जाम दिन पाउने भन्ने खालको एउटा नीति ल्याएपछि त्यो चाहिँ मलाई लाग्छ त्यति धेरै उपयुक्त होइन. किनभने 1-2 वर्ष चाहिँ छोडिदिनु पर्थ्यो, 2 विषयलाई मात्रै चाहिँ तपाईँको चान्स इक्जाम दिएर बाँकीलाई चाहिँ राखिदिएको भए होइन. ल है, मैले पढिनँ भने कुनै पनि मानेमा म पास हुन सक्दिनँ भन्ने विद्यार्थीमा एउटा कन्सेप्ट डेभलप हुन्थ्यो, जसले गर्दाखेरि उसलाई कम्तीमा किताबसँग पुग्ने खालको एउटा वातावरण चाहिँ बन्थ्यो होला जस्तो लाग्छ मलाई. तपाईँले त्यसो भनिरहँदाखेरि 2 विषयलाई मात्रै होइन, त्यो पूरकमा सहभागी गराउने निर्णय गर्दाखेरि त
कक्षा एघारका अधिकांश विद्यालयहरू त खाली जस्तै हुन्थ्यो होला, किनकि 50% भन्दा मुनि त होइन उत्तीर्ण छैनन्। त्यसमा पनि अब फेरि पूरकमा दुईटा विषय मात्रै गर्ने हो भने त अझै कम आउँथ्यो होला होइन उत्तीर्ण भएर। यो यस्तो हुन्छ, समग्रमा तपाईँले पूरकको उसलाई हेर्नुभयो भने त पूरकलाई र अहिलेकोलाई जोड्ने हो भने त झन्डै 60-65% पुग्छ। त्यसो हुँदाखेरि अब त्यो विद्यालय खाली रहने भन्ने कुरो त आफ्नो ठाउँमा छँदैछ, किनभने तपाईँको सधैँ विद्यालयमा धेरै नै विद्यार्थी हुनुपर्छ भन्ने त्यो ऊ पनि त छैन नि होइन। विद्यार्थीले राम्रो गर्दै गयो भने अर्को साल ऊ होइन ती ती ठाउँहरू त पुरा हुन्छन् नि त। त्यसो भएपछि अब त्यसमा आत्तिहाल्नुपर्ने चाहिँ मैले मान्दिनँ त्यो, तर विद्यार्थीलाई चाहिँ पढ्नुपर्छ है भन्ने कन्सेप्ट चाहिँ हामीले समाजले होइन अब शिक्षासँग सम्बन्धित व्यक्तित्वले अथवा तपाईँको विद्यालयले अथवा अरू त्योसँग जोडिन आउने हरेक पाटोले चाहिँ त्यसलाई फोकस चाहिँ गर्नै पर्छ। आज हामीसँग सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुल शुक्लागण्डकी नगरपालिका छ भुरुङ्गेका प्रबन्ध निर्देशक उहाँ सूचना अधिकारी पनि हुनुहुन्छ लीलानाथ काफ्ले हामीसँग स्टुडियोमा हुनुहुन्छ। विशेष गरेर यसी पछिको नतिजा र विद्यालयमा भइरहेको अध्ययन अध्यापनको विषयमा हामी चर्चा गरिरहेका छौँ। आउनुहोस् म फेरि कुराकानीलाई जोड्न चाहन्छु। अब कक्षा एघारमा यहाँले व्यवस्थापन विषयको अध्ययन अध्यापन भइरहेको छ होइन, यतिखेर अब कतिपय त भर्ना भइसके होइन, कति हुने क्रममा पनि छन्, अब पूरक परीक्षा दिएर आउने पनि अब त्यही यही लटमा तपाईँहरूले सहभागी गराउने होला होइन अध्ययन अध्यापनमा। के छ यो विद्यालय छनौटका कुराहरू होइन, विषय छनौटका सन्दर्भमा कति विद्यार्थी आफैले चाहिँ होइन स्वतः स्फूर्त रूपमा यो पढ्छु या अभिभावकले चाहिँ होइन यो पढ्नुपर्छ भने अहिले पछिल्लो समय के छ, या विद्यालयले पनि होइन केही सुझाव, किनकि त्यही पढ्दै आएको विद्यार्थी छ भने त तिमीले यो पढ्नुपर्छ भनेर पनि यहाँहरूले कतै न केही केही न केही दिइरहनु भएको छ होला। के छ पक्कै पनि अब यो अहिले पछिल्ला दिनहरूमा चाहिँ तपाईँको विद्यार्थी अलिक बढी सजग छ यो विषयमा, मैले देखेको अभिभावकभन्दा पनि विद्यार्थीलाई त्यो कुराको ज्ञान पनि छ। र एउटा कुरा त सधैँ रहिरहन्छ, त्यो तपाईँको चोइस गर्ने सवालमा विभिन्न अप्सनहरू हुन्छन् र मान्छेलाई त्यो अप्सन चाहिँ छान्नलाई केही समय लाग्न सक्छ, एउटा पाटो त्यो भयो। अब हामीले त निश्चित रूपमा हाम्रो विद्यार्थीलाई जो चाहिँ तपाईँको भोलि विज्ञान पढेर बाहिर जाने हो अथवा अन्य विषयमा जाने हो, टेक्निकल लाइनमा जाने हो, त्यो विद्यार्थीलाई तिमी यहाँ नपढ र तिमी बाहिर कतै प्रयास गर, अब सकेसम्म त हामी के भन्छौँ भने अथवा मेरो व्यक्तिगत सुझाव चाहिँ के हुन्छ भने अहिले चाहिँ तिमी साह्रै नै त्यसको लागि अब टेक्निकल सब्जेक्ट यहाँ छँदै छैन भने त त्यो अप्सन भएन जानु पऱ्यो, नभएदेखि छ भने यो एरियामा छान्नुपर्छ भन्ने मेरो सुझाव हुन्छ र मैले विद्यार्थीलाई त्यही भनिरहेको छु। जस्तै अहिले हामी कहाँ प्राविधिक शिक्षा खुलिरहेको छ होइन, अब होटल म्यानेजमेन्ट पनि यहीँ वरिपरि छ, साइन्स पनि छ, अब त्यसो गऱ्यो भने हामीले चाहिँ विद्यार्थीहरूलाई यो क्षेत्रमै रहनुपर्छ भन्ने मेरो सुझाव हुन्छ पहिला, अथवा हामीले त्यो सुझाव दिने गरेका छौँ। दोस्रो कुरा रह्यो म्यानेजमेन्ट, म्यानेजमेन्टमा चाहिँ हामीले जम्मा एउटा सेक्सन चलाउँछौँ र गत वर्ष पनि मैले सीमित विद्यार्थीहरूलाई मात्रै भर्ना गर्ने भनेर भनेको थिएँ र केही विद्यार्थीलाई मैले फिर्ता पनि गरेँ पछि हाम्रो त्यो कोटा पुरा भइसकेपछि। अहिले पनि हामी कहाँ विद्यार्थी सङ्ख्या राम्रो छ, अहिले 30-32 भर्ना भइसकेका छन्, हामी 45 बढी राख्दैनौँ, एउटा सेक्सन मात्रै चलाउँछौँ होइन। अब त्यसपछि ल मेरो त अहिले हेऱ्यो भने 5-7 दिनमा यो फुलफिल होला जस्तो म देख्छु। त्यसो भएपछि अब यो अबको रिजल्ट चाहिँ के हुन्छ भने अझै त मान्छेले यसी भनिरहेछ, त्यो तपाईँको रिजल्ट चाहिँ मान्छेले हेर्नुपर्ने चाहिँ 12 हुन्छ। जस्तै अहिले 12 अन्तिम नतिजा चाहिँ अलि बढी महत्त्वपूर्ण हुन्छ, यो कारणमा हुन्छ कि एउटा 12 चाहिँ तपाईँको अन्तर्राष्ट्रिय रूपमा पनि त्यो मान्यता प्राप्त सर्टिफिकेट बन्न जान्छ। दोस्रो कुरा विद्यार्थीले चाहिँ तपाईँको 9-10 उसले गर्न नसकेको कुरा चाहिँ 11-12 अलिक मेहनत गऱ्यो भने यो अलिक म्याच्योर पनि हुन्छ। अहिलेको एज फ्याक्टरलाई हेर्नुभयो भने सामान्यतया विद्यार्थीहरू 15-16 विद्यार्थीले एसई गरेको हुन्छ सामान्य अवस्थामा, भनेपछि 18 नपुग्दै उसले +2 भ्याइसक्नुपर्ने अथवा भ्याउने अवस्था रहन्छ। त्यो भनेको त्यो 18 खासै विद्यार्थी त्यो म्याच्योर हुँदैन, तर 16 चाहिँ अलिक बढी पढ्नुपर्छ है भन्ने खालको एउटा दिमाग पनि अलि परिपक्व फेजमा जान्छ। त्यस कारण त्यो 18 नहुँदासम्म यही क्षेत्रलाई रोज दियो भने बेटर चाहिँ हुन्छ। अब यसको लागि समाजले पनि त्यही खालका अब उहरू आउलान् अप्सनहरू विद्यार्थीमा आउलान्, जस्तै अहिले चाहिँ हाम्रो यहाँ के भइरहेछ भने तपाईँको कास्की नै जानुपर्छ अथवा यहाँबाट एकजना साथी कोही गयो भने उसँग सँगै जानुपर्छ भन्ने मान्यता छ, त्यो चाहिँ होइन, त्यो चाहिँ अलिअलि अब घट्ने क्रममा छ। किनभने गार्जियनलाई एउटा चेतना के रहेछ भने, मैले त्यहाँ अस्ति पनि कार्यक्रम एउटा गर्दै थिएँ, त्यसमा चाहिँ अब बच्चा चाहिँ म बाहिर जान्छु भन्छ तर गार्जियनले होइन त यहाँ बस्नुपर्छ भन्छ, किनभने गार्जियनले के चाहिँ सुझाव दिएको छ बच्चालाई भने, होइन तिमीलाई त सरले अथवा स्कुलले राम्रोसँग चिनेको छ नि त,
तिमी यहीँ बस्यौ भने तिम्रो भविष्य राम्रो हुनसक्छ होइन, तिमी बाहिर गयो भने के हो कसो हो, तिमी अलि परिपक्व नभइसकेको अवस्थामा बाहिर जानु चाहिँ त्यति उचित हुँदैन भन्ने गार्जेनमा पनि त्यो सोच आइरहेछ। त्यस अर्थमा अब बिस्तारै सायद यो क्रम पनि रोकिएला र रोक्नुपर्छ जस्तो लाग्छ मलाई। क्वालिटीको कुरामा हामी कहाँ छौँ होइन, त्यो कतिपय लाग्न सक्छ, सुविधाका कुरा होलान् होइन, पूर्वाधारका कुराहरू होलान् अनि क्वालिटीका कुराहरू, त्यसको लागि कतै बाहिर जान्छु भने त होइन, हामी त्यो त्यो ठाउँमा चाहिँ हामी कति अगाडि छ होइन राजन सर। हाम्रो यो यो सवालमा पनि मलाई के लाग्छ भने साह्रै धेरै कमजोर चाहिँ छैन शुक्लागण्डकी होइन, त्यो त्यो पाटोबाट पनि हेर्नुपर्छ। किनभने अहिले अब बिस्तारै पूर्वाधारको कुरा गर्नुहुन्छ भने हरेक स्कुलहरूले पूर्वाधार बनाउनुपर्छ भन्ने कन्सेप्टमा चाहिँ गइरहेको छ कि। अब त्यो मैले प्रत्येक उसमा हेरेँ, अब सरकारी अथवा सार्वजनिक विद्यालयको त कुरा गर्नै परेन, सरकारले त्यसमा लगानी गरिरहेछ, इभन प्राइभेट सेक्टरले होइन त्यसमा ठुलो लगानी गरिरहेको छ। त्यसो हुँदाखेरि अब पूर्वाधारमा पनि जस्तै अब यहाँ मैले पार्टिकुलरली हेऱ्यो भने त हामीसँग भएका संस्थागत विद्यालयहरूको पनि आफ्नै खालका जग्गा र भवन छन् होइन, उनीहरूले त्यहाँ थप्नुपर्ने भनेको सामान्यतया तपाईँको अरू पूर्वाधारका कुराहरू हुन्, जस्तै यो वर्ष हामीले झन्डै झन्डै 35 लाख रुपियाँ हामी पूर्वाधारमा खर्च गर्यौँ होइन, जस्तै ग्राउन्डलाई हामीले बनाउने होइन, अब फर्निचरहरू अहिले हामी नयाँ खरिद गर्दैछौँ, रिप्लेस गर्दैछौँ हामीले होइन, अब ती भवनहरूलाई अलिकति उ गर्ने त्यो सोचमा चाहिँ हामी छौँ भने हामी जस्तै अरू साथीहरू पनि हुनुहुन्छ, र मैले यहाँ देखिरहेको कतिपय स्कुलहरूले होइन त्यो कुरालाई चाहिँ उहाँहरूले पनि फोकस गरेको मैले भेट्छु। त्यसो भएपछि अब पूर्वाधारमा पनि हामीले होइन साह्रै नै कमजोर छौँ भन्ने मान्यता राख्नु हुँदैन। जस्तै अब पञ्चमुनिकै आफ्नो हेऱ्यो भने उसले आफूले आफ्नो खालको व्यवस्थापन गरिरहेछ भने अब आफ्नै होइन स्कुल चलाइरहेका विद्यालयहरूले त स्वाभाविक रूपमा अब अरूलाई हेरेर पनि त्यो गर्ने अथवा गर्नुपर्ने बाध्यता चाहिँ छ। त्यस कारण पूर्वाधारमा हामी साह्रै नै कमजोर भयौँ अथवा हाम्रो पाटो चाहिँ कमजोर छ भनेर भनिनु पनि हुँदैन। दोस्रो कुरा रह्यो मेन पावरको कुरा। मेन पावरमा मलाई चाहिँ अलिकति लागेको के छ भने अलिकति हामीसँग यहाँनिर कमजोरी छ थोरै। त्यो के छ भने तपाईँको अपर्च्युनिटी कम हुन्छ यो क्षेत्रमा, र त्यो अपर्च्युनिटी कम भएको कारणले मान्छे चाहिँ बाहिर जान्छ, र यो कास्कीले मान्छे अलिक भेटाउनुको कारण के हो भने मैले सामान्यतया एउटा उदाहरण छ कि मसँग, म एउटा स्कुलमा चाहिँ तपाईँको जब भ्याकेन्सी उथियो, म त्यहाँ गएको थिएँ, त्यहाँ जाँदै गर्दाखेरि तपाईँको त्यो अप्लाई गर्ने मान्छेहरूको चाहिँ ठुलो उठ्थ्यो भिडभाड होइन। त्यसो हुँदाखेरि त्यो अप्सन चाहिँ अलिकति कम छ विद्यालयहरूलाई। मैले देखेको प्रोफेसनल टिचरहरू प्रोफेसनल व्यक्तित्वहरू पनि आउनु जरुरी छ होइन, अब त्यो भयो भने सायद अब त्यो पनि आउला, किनभने हामी कहाँ अरू अरू क्षेत्रहरूले पनि त्यही खालको विकास गर्दै जाँदाखेरि होइन मान्छेको बसाइ सराईका कुराहरू त त्यहाँसँग जोडिन्छन्। अब अहिले त के सहज भइदियो भने कास्कीकै मान्छे पनि यहाँ आउन सक्ने अवस्था रह्यो होइन, अनि यहीँ हाम्रा भएका मान्छेहरूले पनि अथवा त्यो व्यक्तित्वहरूले पनि आफूलाई निखार्ने खालको अवस्था आउनसक्छ। त्यस कारणले हामीले त्यो पाटोलाई पनि दिन सक्छौँ। जस्तै अहिले हामीले बिबिएसको प्रोग्राम चलाइरहेछौँ, बिबिएसकै प्रोग्राम चलाउँदै गर्दा हामीले 11-12 चाहिँ त्यहीँ पढाइदिनुहोस् तपाईँले भनेर भनिरहेछौँ भने होइन, अब त्यो विद्यार्थीले त्यहाँ गुणस्तरको कुरा चाहिँ अब केही नभए पनि ब्याचलरमा वर्षौँ पढाएको टिचरसँग उसले अनुभव लिन के अरे उसले शिक्षा लिन पाउने भयो नि त। त्यस कारणले गर्दाखेरि पनि अब यो पूर्वाधारमा र जनशक्तिमा पनि हामी बिस्तारै सायद अब यो चेन्ज हुन्छ होला हाम्रो क्षेत्रमा पनि जस्तो लाग्छ मलाई, अथवा भइरहेको अवस्थालाई बेटर हुनसक्छ। हजुर, जस्तो यसी अघि तपाईँले भन्नुभएको थियो होइन, सकभर चाहिँ अभिभावकले चाहिँ बाहिर नजान प्रेरित गरिरहेछ भनेर, जस्तो विद्यालय शिक्षा भनेको अझै पनि के छ भने हामी त 12 गतेसम्म अब मावि भन्ने गरेछौँ अहिले होइन, पहिला त हामी एससी सकेपछि अब विद्यालय शिक्षा सकियो होइन, कलेज जानेदेखि लिएर भन्ने थियो, तर अहिले पनि के छ भने जब विद्यालय एससी सकिन्छ त्यसपछि त म त ठुलो भएँ होइन, अब म अलि होइन अलि फ्री हुनुपर्छ भन्ने किसिमको विद्यार्थीहरू मानसिकता, अनि ती विद्यार्थी चाहिँ बाहिर गएर अध्ययन गर्दाखेरि चाहिँ होइन बाटो चाहिँ फरक हुनसक्छ होइन, दुर्व्यसनतिर लाग्ने हुन् कि साथीभाइहरूको लयलाई मात्रै जाने, त्यो चिन्ता पनि रहन्छ होला होइन। यस्तो बेलामा भनौँ न कोही चाहिँ जबरजस्ती गरेर मेरो यो फलानु साथी त उता गयो काठमाडौँ गयो या कतै गयो भनियो भने के उनीहरूलाई रोक्न चाहिँ कतिको गाह्रो छ या सकिन्छ, अभिभावकले चाहिँ के कुरामा ख्याल पुर्याउनु पर्छ? मैले यसलाई अहिले अलिकति भनिसकेँ, तपाईँको एउटा कुरा त्यो इम्याच्युरिटीको कुरा चाहिँ गार्जेनलाई पनि थाहा छ होइन, बच्चालाई नै अलिअलि थाहा छ, अब विद्यालयलाई पनि थाहा छ, त्यसपछि त्यो जोड गर्ने कुरा उनीहरूलाई कन्भिन्स गर्ने कुरा आफ्नो ठाउँमा रह्यो। अर्को कुरा चाहिँ तपाईँले भने जस्तो साइकोलोजिकल्ली म चाहिँ अब एसी गरिसकेपछि होइन म अलि ठुलो भएँ जान्ने भएँ अथवा म चाहिँ फ्रिडम मैले कायम गर्न सक्छु आदि आदि कुराहरू, अहिले अब हाम्रो समाजलाई यसो हेऱ्यो भने के छ भने अधिकारका कुरा चाहिँ हामीले बढी गरेका छौँ, कर्तव्यका कुरा चाहिँ कम गरेका छौँ
होइन, जबकि अधिकार र कर्तव्य सँगै आउनुपर्ने हो। अब त्यसले गर्दाखेरि विद्यार्थीमा त्यो पाठो झस्कँदैछ। तैपनि अब मलाई लाग्छ त्यो कमजोर अवस्थामा अथवा त्यो हामीले भन्दै गर्दा गार्जियनले पनि सम्झाउने, समाजले पनि भन्ने र विद्यालयहरूले पनि त्यसलाई सम्झाउने गर्दै गर्दा सायद त्यो कमजोर होला अथवा त्यो विद्यार्थी जाने फ्लो चाहिँ कम हुन्छ हुनसक्छ। अब हाम्रो विद्यालयले भनौँ न थप व्यवस्थित बनाउनुको लागि अघि तपाईँले भन्नुभयो होइन, लगानी बढाउँदैछौँ पूर्वाधारतर्फ, के छ हामी कहाँ चाहिँ होइन पढ्ने वातावरण चाहिँ के छ? होइन, अब यस्तो छ राजनजी, अब सामान्यतया यो चाहिँ मैले आफैले भन्दै गर्दाखेरि एउटा कुरा त हामीसँग प्रोफेसनल टिम छ, जस्तो मावि लेभलमा भएका शिक्षक साथीहरू, जस्तो मैले आफैले इङ्ग्लिस पढाइरहेको छु त्यहाँ 9-10 होइन, अब बिनु म्यामले 60 सालदेखि पढाइरहनु भएको छ, उहाँले सोसल हेर्नु भएको छ, त्यस्तै अब नेपाली हाम्रो दाल सरले पढाइरहनु भएको छ, यसरी हामीले यो टिमलाई चाहिँ होइन अब म्याथ पढाउने त्यस्तै छ, साइन्स पढाउने त्यसरी नै हामीले त्यो टिमलाई जम्मा गराएको छौँ। अहिले हामीले थोरै शिक्षक साथीहरूलाई पनि एउटा प्रोत्साहन हुने खालको कार्यक्रम चाहिँ तपाईँको बेसिक लेभल र प्राइमेरी लेभल र इभन प्री प्राइमेरी लेभलमा, त्यो चाहे त्यो आर्थिक रूपमा इन्सेन्टिभ होस् कि अन्य कुराहरू हुन्, त्यो चाहिँ हामीले थप गर्दैछौँ। अहिले हामीसँग निर्णय भइसकेको छ त्यो कुरा चाहिँ होइन, त्यसले नै मान्छेलाई अलिकति मनोबल बढाउने हो। दोस्रो कुरा मलाई के लाग्छ भने शिक्षकले पनि त्यही खालको चाहिँ तपाईँको वातावरणलाई उसले फलो गर्नुपर्छ, किनभने कम्तीमा म त्यहाँ छिरिसकेपछि यो मेरो प्रोफेसन हो, मैले प्रोफेसनल बन्न सक्नुपर्छ भन्ने चाहिँ टिचरले नि सिक्नुपर्छ। त्यो किन मैले भन्दैछु भने म 2052 सालदेखि प्राइभेट सेक्टरमै काम गरेर आएको मान्छे हो, अहिले पनि म प्राइभेट सेक्टरमै छु होइन, सक्दो रहेछ त प्राइभेट सेक्टरले धारणालाई, मान्छेको जीवन चल्दो रहेछ त, यद्यपि म अहिले अब केही लगानी गरेर त्यहाँ संस्थापक भइस त्यसो गरेर त त्यो भन्ने होइन कि तपाईँको प्राइभेट सेक्टरले पनि राम्रो खालको आकर्षण दिएर विद्यार्थीलाई के अरे म्यान पावरलाई तान्नुपर्ने अवस्था छ। त्यो भयो भने के हुन्छ भने हाम्रो विद्यार्थीलाई स्वाभाविक रूपमा होइन टिचरले खुलेर पढाइदियो भने हामीले त्यो चाहिँ राम्रो गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो कक्षा 12 अब नतिजा हेर्नुपर्ने अवस्था आयो भनेर होइन, हाम्रो नतिजा विगतलाई हेर्ने अनि के छ? अघि मैले सुरुमा त एसईको नतिजा सोधेँ, अहिले तपाईँले हेर्नु भने मैले यो वर्ष मैले अहिले हेरेकोमा हामीले लिएको इन्टर्नल इक्जामिनेसन 11 हामीसँग अहिले 46 विद्यार्थी छ 12 11 चाहिँ हाम्रो 36 फेयर पास छ, 10 मात्रै होइन, एक विषय दुई विषय लागेको विद्यार्थी छैन छैन त्यस्तो छैन, त्यो चाहिँ हामी गर्दैनौँ, त्यो हाम्रो धर्मले दिँदैन होइन, त्यो गऱ्यो भने हामी भोलि सिप्लिन्छौँ, त्यसपछि त्यसमा त बरु बढी टाइट गर्नुपर्छ, किनभने हामीले अलिक बढी टाइट गऱ्यौँ भने भोलि उसले 12 अलिक राम्रो गर्न सक्छ, त्यसो हुँदा त्यसमा चाहिँ हामी कहीँ कतै कम्प्रोमाइज गर्दैनौँ। मैले इभन 9-10 परीक्षामा कुनै विद्यार्थीलाई यताउता गर्न दिँदिनँ। यो तपाईँले माथि मात्रै हो कि तल तहमा पनि के छ? मैले अहिले भर्खर उदाहरण दिएँ तपाईँलाई, अभिभावकले त आफ्नो बच्चा छ त्यस्तो होइन, होइन होइन, विद्यार्थीले यस्तो हो, फेल हुने र तपाईँको नपढ्ने भनेको फरक कुरा हो क्या। मैले विद्यार्थीलाई के मात्रै सल्लाह दिन्छु भने कम्तीमा तिमीले मैले यो बुझेँ कि बुझेन भनेर सोच्दैऊ त एक स्टेप तिमी माथि जान्छौ भन्छु मैले। हिजै मैले क्लास 10 विद्यार्थीलाई होइन, अब तिमीले कुनै पनि हालतलाई कहीँ गएर तिमी जोगिन सक्ने अवस्था छैन, नलेखिकन पास भइँदैन होइन, त्यसको लागि के गर्नु पऱ्यो भन्दा मैले बुझ्नु पऱ्यो क्या, मैले बुझ्नु पऱ्यो भने विद्यार्थी स्वयंले बुझ्नु पऱ्यो, टिचरले बुझेर त भएन होइन, मैले त बुझिरहेको छु, त्यसपछि त्यो फिलिङ चाहिँ तिमी भित्र आयो भने त्यसले काम गर्छ। त्यो चाहिँ कहाँबाट लागु हुनुपर्छ भने बेसिक लेभलबाट लागु हुनुपर्छ, नर्सरी बेबीबाट लागु हुनुपर्छ। त्यो भइदियो भने त्यो विद्यार्थीमा बिस्तारै तपाईँको त्यो सिक्ने क्रम चाहिँ राम्रो हुनसक्छ र पछि उसले चाहिँ त्यो आफ्नो होराइजन चाहिँ बढाउन सक्छ। यो हाम्रो माथि मात्रै होइन तल, अहिले मैले भने नि म्यानेजमेन्ट हामीले ब्याचलरदेखि तलसम्म हेर्दैछौँ भनेपछि हामीले त्यो कुरालाई काहीँ पनि कम्प्रोमाइज चाहिँ गर्दैनौँ। हजुर, अन्तिम आइपुगेका छौँ, अब अन्तिममा यहाँका विद्यार्थी भाइ बहिनी अभिभावकज्यूहरू होइन अनि हामीलाई सुनेर बस्नेका श्रोता दर्शक महानुभावहरूलाई यो होइन हामी यो भर्नाकै क्रममा छौँ, पूरक परीक्षाको तयारीमा विद्यार्थी छन् होइन, केही सन्देश छन् भनी राख्न सक्छ? म चाहिँ जहिले पनि के भन्छु भने अप्सन्सहरू थुप्रै छन् होइन, गार्जियनको आफ्नो चोइसको कुरा छँदैछ। त्यसो हुँदाखेरि अहिले पनि तपाईँले थुप्रै यही पेरिफेरीमा भएका विद्यालयहरूलाई छान्नुहोस्, बुझ्नुहोस् कहाँ कस्तो के छ होइन, तपाईँलाई लागेको छ फलानु स्कुलले राम्रो गर्छ भने त्यो ठाउँमा ल्याउनुहोस्, भर्ना गर्नुहोस्। म चाहिँ त्यो भन्छु होइन, तपाईँले ल्याउनै पर्छ भनेर म भन्दिनँ। मलाई कुनै गार्जेनले अस्ति कुरा गर्नुभएको थियो, म यहाँ बुझ्न आएको भनेपछि ठिक छ बुझ्नुहोस् जानुहोस् भनेर मैले भनिदिएँ। त्यसो भएर मैले भर्नै गर्नुपर्छ भन्नेमा होइन कि, तपाईँहरूले उहाँहरू खुल्न सक्नुपर्छ क्या। त्यो भयो भने के हुन्छ भने हामीसँग यहीँ रहेछ नि त राम्रो भन्ने गार्जेनलाई पनि त्यो परोस् एउटा कुरा होइन। त्यो हिसाबले अब सबै विद्यालयहरूले त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई, त्यो प्रयासो गर्नु पनि भयो होला होइन। दोस्रो कुरा चाहिँ पढ्ने कल्चरको चाहिँ विकास गर्नुपर्छ, त्यो मैले सामाजिक रूपमा पनि
तपाईँको हाम्रो पेरिफेरीमा सामान्य म एउटा कुनै टोलमा बस्छु भने त्यहाँको टोलको अभिभावक सजग हुनु जरुरी छ होइन यो बाटो चाहिँ अलिक कम्प्लेक्स खालको बाटो हो लर्निङ भनेको हामी कहाँ एकदमै कमजोर छ त्यसो भएपछि विद्यालयले त्यसलाई गरिदिनुपर्छ शुभचिन्तकले त्यसलाई गर्नुपर्छ शुभचिन्तक भनेको शिक्षासँग सम्बन्धित अलिकति बुझेको मान्छेले पनि ल है तिमीले यसो गर्यो भने यस्तो हुनसक्छ भन्न सकिन्छ अहिले चाहिँ सामान्यतया हाम्रो एज मतलब हाम्रो समाज पनि कस्तो छ भने साइकोलोजिकल्ली कसैलाई पुस गर्नुपर्छ है भन्ने स्टेजमा हामी पुगिसकेका छौँ त्यसले गर्दाखेरि सम्पूर्ण अभिभावकहरूले होइन आफ्नो टोल छिमेकमा भएका सानातिना उस के अरे क्रियाकलापहरू बच्चाको क्रियाकलापहरूलाई पढाइतिर डाइभर्ट गरिदिने खालको ऊ गर्नुपर्छ अब जस्तै यसमा के हुन्छ भने स्कुलले मात्रै चाहेर सबै कुरा गर्न सकिँदैन होइन अब अहिले मैले भने यसमा त जोडिएको त धेरै कुरा छ त तपाईँको समाजमा जे छ घरमा जे छ होइन त्यसले बोकेर आउने त विद्यार्थी त त्यही हो अनि हामीले त त्यसलाई मात्रै काँटछाँट गर्ने काम गर्छौँ त्यसो हुँदाखेरि होइन तपाईँहरू हेर्नुहोस् छान्नुहोस् अब विद्यालय राम्रो छ भर्ना गर्न आउनुहोस् होइन अब योभन्दा पनि अर्को बेटर छ भन्नुहुन्छ भने त्यहाँ लैजानुहोस् हामी चाहिँ त्यो भन्छौँ हो ओपन हुनुपर्छ यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् राजनजी मलाई स्टुडियोसम्म आएर आफ्ना कुराहरू राख्ने यो मौका दिनुभएकोमा यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु हस् नमस्कार यहाँ हुनुहुन्थ्यो सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलका प्रबन्ध निर्देशक एवं सूचना अधिकारी लीलानाथ काफ्ले तपाईँलाई आजको यो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस् हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन् टेलिफोन नम्बर 0065414378 मोबाइल 9890834611 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु नमस्कार।